दुईजना चाहिँ त्यो दसैँमा बुवा मम्मीले झगडा गर्छन् अनि एउटै लुगा किन्दै रहेछ दुईजना ड्रेस सेम सेम हुनुहुन्छ बलियो चाहिँ को रहेछ दाइ पट्याउने अलिकति बढी सिधा सिधी दुईटा स्टेप त गरी छाडे नि क्यान्सल गरेर भयो स्टेप चेन्ज गरेर भए पनि होइन सिनेमाबाटै भागेर आएको होइन दुई वर्ष चाहिँ किन झुलाउनु भयो जनता जान चाहन्छ क्लियर कट बताइदिनुहोस् खत्रै दिएँ क्या मैले अहिले त्यो सिनेमा बन्यो भनेदेखि सागर लम्साल बलै पके पनि त्यसमा हिरो हिरो हुनुहुन्छ मन लाग्ने भन्दिनँ rangakhabar.com सबै रङ्ग तपाईँसँग आज हामी एउटा गीतको छायाङ्कन विशेषमा छौँ र आज चाहिँ हामी यहाँनिर सिङ्गर हुनुहुन्छ मेमोरी लावती लिम्बू अनि त्यसपछि गएर सागर लम्साल बलै हुनुहुन्छ अनि रुसानी उपानी हुनुहुन्छ र गीत चाहिँ धमाधम अगाडि गइरहेको छ यो चाहिँ मिलन चाम्सले डिरेक्सन गरिरहनु भएको छ यहाँहरू तिनैजनालाई स्वागत छ व्यस्तताको बावजुद समय छोटो छोटो मिठो मिठो निकाल्नु भएको छ यहाँलाई सबैलाई स्वागत छ थ्याङ्क यू सो मच मेमोरी कस्तो भइरहेको छ आफ्नो गीतमा सागर लम्साल बलै र रुसा नाचिरहनु भएको छ तपाईँले कतिको इन्जोय गरिरहनु भएको छ हजुर मैले पनि एकदम रमाइलो लागिरहेको छ उहाँलाई मैले देखिरहेको थिएँ है युट्युबमा अघि चाहिँ म अलिक कन्फ्युज थिएँ नाम के पो भनेर तर मलाई रमाइलो लागिरहेको छ उहाँलाई बलै भने मात्रै चिन्नु भयो होला हजुर हजुर सागर लम्साल भन्ने चाहिँ थाहा नै थिएन होला हजुर अँ उहाँको ओरिजिनल नेम अलिक कन्फ्युज थिएँ तर बले बले भनेको चाहिँ सुनिरहेको थिएँ है सो उहाँ नै हुनुहुँदो रहेछ आज मैले चिने है आइएम भेरी ह्याप्पी अब कस्तो भइरहेछ अब रुसासँग सम्भवतः तपाईँको पहिलो भेट हुनसक्छ होइन अनि सुटिङ कस्तो भइरहेछ उहाँसँग केमिस्ट्री जमाउनुलाई कतिको सजिलो भइरहेछ कतिको अप्ठ्यारो भइरहेछ एकदमै रमाइलो भइरहेछ माहौल र रुसाजीसँग मेरो पहिलो सहकार्य उहाँ एकदमै राम्रो डान्स गर्नुहुन्छ उहाँबाट मैले धेरै कुरा सिक्न पाइरहेको छु जस केमिस्ट्री जमाउनु खासै गाह्रो भएको छैन फर्स्ट टाइम काम गरे पनि फर्स्ट टाइम काम गरे जस्तो फिल चाहिँ भएको छैन तपाईँ त गुन्द्री सुन्द्री ओछ्याएर ओछ्याइदिएको नि गुन्द्री है भनेपछि त्यो मतलब जुन त्यो इन्जोय चाहिँ अलिक मजा नै भइरहेछ कि के छ एकदम मजा भइरहेछ फेरि राजन राज दाईको मेल भोकल चाहिँ हाम्रो राजन राज शिवकोटी दाईको उहाँको चाहिँ मदानी यो गुन्द्री ठेकी यस्तो यस्तो गीतहरू हुन्छ नि त अनि त्यो चिजहरूमा प्ले गर्न चाहिँ मजा पनि आउने कि गुन्द्री अनि हाम्रो के चपली चपली भन्ने चपली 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 भन्दै हुनुहुन्थ्यो मैले चपली हाइट सोचिरहेको थिएँ चपली यो चपली भन्नुभएको रहेछ रुसा कस्तो भइरहेको छ सागर लम्साल बलै जुन चाहिँ पछिल्लो समयमा चाहिँ म्युजिक भिडियोमा यति धेरै जम्नु भएको छ र उहाँलाई अत्यन्त धेरै दर्शकले माया गर्नुहुन्छ उहाँसँगको आज काम गराइ कस्तो भइरहेको छ फिलिङ्स लगभग लगभग 50% काम सकिसकेको छ यो हिसाबले गर्दाखेरि कस्तो लागिरहेछ उहाँसँग एकदमै रमाइलो लागिरहेछ अब उहाँलाई त मैले पहिलेदेखि नै स्क्रिनमा हेर्दै आएको अहिले त म्युजिक भिडियोमा अहिले हो तर पहिला भद्रगोल सखीबनीमा हेर्दै आएको हो नि त मलाई एकदमै मनपर्ने कलाकार हो उहाँ आज प्रत्यक्ष रूपमा देख्न होइन साँच्चै काम गर्न पाएँ एकदमै खुसी लागिरहेछ साथै सबै टिम सुरुमा चाहिँ एकदम नर्भस भइरहेको थियो अनि सुरु सुरुमा अलिकति टेक पनि खाएँ मैले तर पछि पछि अलिक युज हुँदै गएँ एकदम रमाइलो भइरहेछ आज पहिलोचोटि भेट्दाखेरि चाहिँ त्यो फिलिङ्स हुन्छ नि कस्तो के थियो उहाँलाई के केही सोध्नु भएको छैन गफ गर्नुभएको होइन टेक लिने बेलामा त्यो क्यामराहरू चाहिँ यता सेटिङ गरिरहने बेलामा चाहिँ उहाँसँग केही पर्सनल केही गफ गर्नुभएको छैन गफ भन्नाले अब अलिअलि गफ त भयो त्यही हो फर्स्ट टाइम भेट्दाखेरि होइन मैले उहाँलाई देख्न चाहिँ देखाएको थिएँ अस्ति एकचोटि डान्स स्टुडियोमा देखाएको थिएँ तर आज मजाले इन्टरेक्ट चाहिँ आजै भएको त्यही हो रमाइलो भयो अलिकति कमेडी रियल लाइफमा पनि अलिकति कमेडी गर्न रुचाउनु हुँदो रहेछ म पनि त्यस्तै परेँ एकदम राम्रो ट्युनिङ भइरहेछ सुरुमा उहाँ बोल्नुभयो कि तपाईँ बोल्नुभयो सुरुमा दुवैजनाले ग्रिट गर्यो एकअर्कालाई हेलो भन्यो है हामीले ग्रिट गऱ्यौँ सँगै बोलचाल भयो यहाँनिर अब मेमोरी हुनुहुन्छ होइन मेमोरीको गीत होइन तपाईँको मुखाराबिन्दबाट अलिकति गीत सुनाउनु त त्यसो भए मिल्छ यही अहिले अहिले यही सुटिङ भइरहेको थोरै फेरि धेरै त अहिले नै नगाउँ होला है हुन्न हजुर हुन्न लो यस्तो चालले लौ न गाठे बिताउँछ के दाइको सलाले यति है अहिले चाहिँ आमा मामा चाहिँ अहिले हल्का लिरिक्स बिर्सिरहेको छु ठ्याक्क भइरहेको छु कि अलिकति भनेपछि
दाइको सालोले पनि तपाईँलाई र्याक गर्नु भएको छ कि छैन? नै छैन, यो त जस्ट लिरिक्स मात्रै हो, त्यस्तो छैन। तपाईँलाई चाहिँ भाउजूको नन्दले चाहिँ कतिको अप्ठ्यारो र्याक गर्छ? तपाईँ त भाग्यवश दाइको साली छैन मेरो, भाउजूको नन्द पनि छैन, भाउजूको नन्द त बहिनी भइहाल्यो, बहिनी भइ हो नि। अब दाइको साली छैन, सालो छ, त सालोलाई मैले जिस्काउनु मिल्दैन। हेर्नु ठुल्बा ठुलो टुलियामापट्टिको हुनु रहेछ, त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन। अब भाउजूको माइत पुगेको छैन म भनेपछि। अब तपाईँले यो गीत चाहिँ अब किन चुज गर्नुभयो सागरजी, होइन यो गीत कस्तो लागेर सुरुमै चुज गरेर तपाईँले ओके भन्नुभयो कि के हो कुरो खास कुरो? अब यसको फ्याक्ट चाहिँ तपाईँलाई नै थाहा छ, गाना आइसकेपछि मिलन दाईले गाना पठाउनु भयो, मलाई राम्रो लाग्यो, अनि फेरि मैले तपाईँसँगै सल्लाह लिएँ गाना कस्छ भनेर। तपाईँ मेजर मान्छे म है, फेरि गाना तपाईँलाई एकदमै मन परेपछि ल गरौँ भनेर अनि गरेको। अनि जस्तै कि यो गुन्द्रीको बारेमा कतिको तपाईँ विज्ञ हुनुहुन्छ? गुन्द्री केबाट बन्छ? परालबाट, मकैको खोस्टाबाट बन्दैन? बन्दैन। ओके, र हामी अब यति बेला यो टिममा यति बेला ओके, र यति बेला टिममा चाहिँ यति बेला चाहिँ अब बुद्धि दाईको इन्ट्री पनि भइरहेको छ, यहाँ मिलन दाई पनि आउनु भएको छ, अलिकति यहाँ आउनुहोस्, तपाईँ मेरै केही अवस्था नै हुन्छ, आउनु होइन उता अलिक टाढा होला। मिलन दाई अब कस्तो भइरहेको छ, सुटिङ छायाङ्कन कस्तो भइरहेको छ? आज त हाँसेरै बितिरहेको छ भनौँ न, होइन दुईजना अब सागरसँगको मेरो पहिलोचोटिको काम, बुद्धिसँगको हामी फिल्ममा पनि काम गरिसकेको छ, म्युजिक भिडियो पनि काम गरिसकेको छ, अनि सागरसँगको हाम्रो 2 वर्ष अगाडिदेखि गर्ने भनेर प्लान आज बल्ल जुर्यो। अनि फेरि दुईजनै अब सागर त अहिले म्युजिक भिडियोमा अत्यन्तै व्यस्त मोडल, अनि फेरि कमेडियनको अब सबैलाई थाहा छ, त्यसपछि त्यति धेरै फ्यान छ, अनि दुइटै कमेडियन मैले भेट्दाखेरि त मैले यति इन्जोय, फेरि मेरो कमेडी चाहिँ यो जनरा चाहिँ मेरो चाहिँ फेभरेटै हो, होइन के आउँछ आउँछ होइन। अनि जस्तै कि अब यसमा चाहिँ रुसा पनि हुनुहुन्छ होइन, रुसा र बलेको केमिस्ट्री जुराउने, अनि बुद्धि तामाङ त्यहाँ इन्ट्री गराउने भने तपाईँलाई सोच चाहिँ कसरी आयो त्यहीँ? सोच त बनाउनुपर्छ, आइहाल्छ बनाउने त। ओके दाइ, अब जस्तै कि म्युजिक भिडियो चाहिँ पछिसम्म ब्याक टु ब्याक डिरेक्सन गरिरहनु भएको छ, यो सिनेमाको तिर्खा मेटो नै हो दाइ डिरेक्सन गरेर भएको होइन? मेरो चाहिँ नि पृष्ठभूमि अब म म्युजिक भिडियो डिरेक्टरबाटै आएको, आफ्नो चाहिँ नि धरातल बिर्सिनु पनि हुन्न, र म्युजिक भिडियोले चाहिँ के गर्छ भने त्यो अपडेट भइरहन्छ क्या। सिनेमा चाहिँ नि अब लामो ग्याप हुन्छ, सुटिङ चाहिँ नि एकचोटि गऱ्यो, त्यस पछाडि पोस्ट प्रडक्सन रिलिज अब धेरै समय लाग्छ, तर म्युजिक भिडियोले चाहिँ त्यो अपडेट एक्सन कट क्यामेरासँग फेमिलियर होइन, टेक्निसियनसँग एकदमै फेमिलियर यसले गराइरहेको छ। म त भन्छु म्युजिक भिडियो चाहिँ नि ले त एउटा एक किसिमको अघि भने जस्तो चाहिँ नि सिनेमाको एउटा तिर्सना पनि मेटिन्छ, तर चाहिँ नि त्यसले अपडेट चाहिँ गरिरहन्छ, त्यो भएर मैले म्युजिक भिडियो, फेरि मलाई म्युजिक भिडियो अब एक दिनको काम हो, रमाइलो लाग्छ। अनि उतापट्टि बुद्धि दाई हुनुहुन्छ, बुद्धि तामाङ र अनि यता सागर लम्साल हुनुहुन्छ, दुईजना चाहिँ त्यो दसैँमा बुवा मम्मीले झगडा गर्छन् अनि एउटै लुगा किन्दै रहेछ, दुईजना ड्रेस सेम सेम हुनुहुन्छ। यो चाहिँ नि मिलाएकै यस्तै हो, यसमा यो यसको यस्तो स्टोरी चाहिँ रुसालाई चाहिँ नि कसले चाहिँ नि पटाउने हो होइन, दुईजनाको एकदमै कम्पिटिसन छ, त्यो भएर ड्रेस पनि एउटै बनाइदिएँ मैले। बलियो चाहिँ को रहेछ त पट्याउने मलाई अलिकति बढी सिधा सिधी अफकोर्स के दुईजना हाना थाप गरिरहनु भएको छ, हाना थाप होइन एकले अर्कालाई सुम्पेको सुम्पेको भनेपछि टेनिस बल जस्तो हुनुभयो त रुसा त यता ऊ कि यता उता त्यस्तो सब पनि होइन, हामी त्रिकोणात्मक कुदा कुद्छ, त्रिकोण रुसाले कसलाई मन पराउँछ तर हामी कुदिरहेछौँ। दाइ आज तपाईँ खासमा चाहिँ नाच्न एकदमै अप्ठ्यारो मान्ने मान्छे होइन, नाच्न नपरे हुन्थ्यो भने होइन, मिलन दाइले यो गीत त तपाईँले नचाउनु भएको छ अघि हामीले देखिरहेको थियौँ, टेक लिइरहनु भएको थियो दाइले होइन मजाले नै, के छ यो समय सधैँ एक नाचको हुँदैन नि, पहिला आउँदैन थियो अहिले आयो नि त, दुईवटा स्टेप त गरिछाड्यो नि, क्यान्सल गरेर भयो स्टेप चेन्ज गरेर भए पनि होइन त्यस्तो होइन दाइ, यो कहिले कहिले लाग्दैन मिलन दाइले षड्यन्त्र गरिरहनु भएको छ जस्तो लाग्दैन तपाईँलाई? त्यस्तो लाग्यो भाइ आउँदै आउँदै यस्तो हो सर, डान्सको हिसाबमा चाहिँ मलाई अलिक गाह्रै हुन्छ, अनि अलिक घुस खुवाई खुवाई परिवर्तन गराउनु हुन्न भन्यो भने आफ्नै हिसाबको
गर्ने गरेको छु। यसमा चाहिँ मिलन अहिले त्यस्तो छैन। म्युजिक भिडियोमा तपाईँ पछिसम्म केही म्युजिकहरू पनि देखिरहनु भएको छ होइन है? कतिको तिर्सना मेटिरहेको छ सिनेमाको? पछिल्लो समय मात्र होइन, अघिल्लो समयमा पनि गर्छु भने आँट छ, तर अब हेरौँ के हुन्छ। तिर्सना भन्दा पनि अब कलाकारिताभित्र पर्ने एउटा सेक्टर हो होइन, त्यही भएर ब्रङ्क ब्रङ्क दिइरहेको छु। तर सिनेमालाई चाहिँ कतिको मिस गरेर भएको छ सेटहरू, सिनेमाको सेटहरू छैन, सिनेमाबाटै भागेर आएको हो अहिले। टाइम चाहिँ मिलाइराखेको छु यसो। बुद्धि बुद्धि हिजोसम्म चितवनमा सुटिङमा थियो, आज बिचरा फ्लाइट बढ्यो, फ्लाइट पनि एकदमै डिले भएर चार घन्टा डिले भएर अघि 2-3 घन्टा अगाडि मात्रै जोइन भएको हो। ओके, यता सागर लम्साल बोलेलाई म सोध्न चाहन्छु। मिलन चाम्स भनेको चाहिँ एउटा यस्तो डिरेक्टर हुनुहुन्छ जसले चाहिँ सिनेमा चाहिँ यति धेरै प्रड्युस गरिदिनुहुन्छ कि नेपाली सिनेमा क्षेत्रमा धेरैजनालाई चाहिँ काम दिनुहुन्छ होइन। त्यस्तो डाइरेक्टरले तपाईँलाई ल म्युजिक भिडियोमा गरौँ सागर भनेर भन्दाखेरि त 2 वर्ष चाहिँ किन झुलाउनु भयो? जनता जान चाहन्छ, क्लियर कट बताइदिनुहोस्। म्युजिक भिडियोमा 2 वर्ष अगाडि चाहिँ दाइसँग भेट हुँदा चाहिँ बोले मात्रै थिए, अनि अहिले सागर लम्सालको रूपमा अलिकति परिचित भएर, अब मेन कुरा अब नजुरेको हो कि, त्यो चिन्जान भएर पनि दाइ हामी एकदमै क्लोज छौँ पर्सनली, काम गर्नै पर्छ भन्ने छैन दाजुभाइमा, तर के हो भन्दा कहिले काम गर्न जुर्छ कहिले जुर्दैन, 2 वर्षपछि आज जुरेको होला नि त होइन। खत्रै दिएँ क्या मैले अहिले, पहिलोचोटि मिलन चान्स भने तपाईँले चाहिँ कहाँ नोटिस गर्नुभएको? मैले दाइको वीर विक्रम मुभीबाट चाहिँ नोटिस गरेँ फर्स्टमा, अनि पछि बबी मुभीमा चाहिँ हामी प्रमोसनमा सँगै हिँड्थ्यौँ, हामी प्रमोटर त्यो देशव्यापी रूपमा चाहिँ कन्सर्टहरू गर्दाखेरि तपाईँ जानुभएको थियो हजुर, उनले फेरि प्रमोसनमा हिँडेको फिल्ममै हिट बनाइदियो, खतरा मान्छे। र बबी एकदमै सुपर डुपर हिट भएको फिल्म पनि हो, दाइको गोर्खा वारियर भने सिनेमा पनि आउँदैछ जुन चाहिँ सोलो कुम्बोबाट सुटिङ हुनेछ भन्ने पनि सुन्नु आएको छ होइन, त्यसको लागि पनि बताइसक। अनि रुसा जस्तै कि मिलन चाम्स जस्तो डिरेक्टरले तपाईँलाई ब्रेक दिनुभएको छ, तपाईँले केही म्युजिक भिडियो पनि गर्नुभएको छ, केही सर्ट मुभी पनि गर्नुभएको छ, यद्यपि मिलन दाईसँग काम गर्दा कस्तो लाग्यो? एकदमै खुसी लाग्यो, उहाँसँग काम गर्ने त एकदमै ड्रिम केम ट्रु भनौँ न, एकदमै काम गर्न मन थियो। सर्ट मुभी पनि उहाँसँग गराएको थिएँ मैले, अनि फेरि अब म्युजिक भिडियोमा काम गर्न पाएँ, एकदमै ब्लेस्ड फिल भइरहेछ। यो पाराले जाने हो भने त तपाईँ सिनेमामा पनि नायिकाको रूपमा डेब्यु गर्नुहुन्छ कि क्या हो? त्यो सम्भव छ? दाइले सिकी दिनुभयो हाँसेर, दाइको मुस्कान फेरि खतरनाक छ नि, किलर किलर स्माइल हो, किलर स्माइल हो। दाइ कतिको सम्भावना देख्नुहुन्छ दाजु? होइन, रुसाको त सम्भावना छ नै, किनकि म योभन्दा अगाडि पनि मसँग म्युजिक भिडियोमा काम गरिसकेका छ सर्ट मुभीमा, सो अब अहिले म्युजिक भिडियोमा चाहिँ नि मैले गराउँदैछु, सम्भावना धेरै राम्रो छ उसको, किनकि अघि हामी सागरसँग पनि कुरा गर्दै थियौँ, त्यो चाहिँ नि हामी मोनिटरमा हेरेर बस्दाखेरि चाहिँ एक किसिमको होइन लुक्स हिरोइन मेटेरियल लुक्स नै छ क्या उसको, अनि अब राम्रोलाई त सधैँ मौका दिनैपर्छ। मैले त अब जहिले पनि चाहिँ नयाँलाई धेरै प्राथमिकताका साथ चलचित्र क्षेत्रमा इस्टाब्लिस गरेको छु, त्यसमा चाहिँ नि अब रुसा चाहिँ नि नआउला भन्न सकिन्न, तर मैले चाहिँ फेरि वोट दिइसके पछाडि म त्यो गरेरै छाड्छु, अहिले मैले वोट दिन्न, धेरै छ सिक्नु उनले, गरिरहेछ, एकदमै ज्ञानी छ ऊ, तर फ्युचरमा चाहिँ हामी काम गर्न सक्ने प्रबल सम्भावना छ अहिलेको हालतमा। अनि त्यसको लागि मेहनत चाहिँ रुसाले गर्नुभयो, अनि त्यो सिनेमा बन्यो भनेदेखि सागर लम्साल बलै पक्कै पनि त्यसमा हिरोइन हिरो हुनुहुन्छ त्यो मन लाग्ने भन्दिनँ, मन लाग्ने मैले भनिसकेपछि कमसेकम होइन मिडियामा गइसकेपछि त होइन, यस्तो हुन्छ अब मेन कुरा काम गर्न जुरेपछि जुरी नै हाल्छ, अब दाइको नजरमा मेन कुरा क्यारेक्टर हो होइन, स्क्रिप्टमा त्यो क्यारेक्टर मलाई फिट हुन्छ भने अभियसली दाइले मलाई सम्झिहाल्नुहुन्छ होइन, अब जस्तै वीर विक्रम 2 बुद्धिजीको क्यारेक्टर थियो, त्यो क्यारेक्टर चस्स दाइको दिमागमा आयो, उहाँ टक्क लाएर बाघ भएर आउनुभयो, अब यो गीतको कुरा गरौँ, यो गीत चाहिँ कहिले आउँछ दाइ, अब कुन च्यानलबाट आउँछ, के छ यसको एकदमै राम्रै लगानीमा छौँ जुन यो चाहिँ हाम्रो यो काजी दरबार होटलमा काजे काजे थापा काजी बस्नेत काजी होइन, यो चाहिँ
केच पनि भन्छ यहाँ अब चाहिँ यो चाहिँ अब यही च्यानलबाट भनेर अहिलेसम्म कन्फर्म भइसकेको छैन पहिला अब भिडियो एडिट गरेर हेरौँ तर अब दुई हप्ताभित्रमा रिलिज हुन्छ भनेपछि अब एक हप्तादेखि दुई हप्तासम्म यो आउँछ आउँछ ओके यसको लागि शुभकामना छ किनभने टेक रेडी छ होइन लाइट पनि जाने समय पनि भएको छ त्यस कारण मैले एकदमै रसमा यो टाइम निकालेको छ तपाईँहरूको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद है थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू